कान्तिपुर कोशेलीमै छापिएको एउटा लेख छ, गुमनाम गोपीचा वृत्तान्त। बसन्त प्रताप सिंहले लेख्नुहुन्छ। गोपीचाले इतिहासमा प्रेम गरेकैले अछुत भएका र अछुत भएकैले शहीद सूचीमा नपरेका एक पात्र गोपीको जीवन कथा भन्छ। गए साता नेपालमा शहीद दिवस मनाइयो, तर एक शहीदलाई कसैले सम्झेन। लेखक विश्व कोइकेलले तिनै बिर्सिएका गुमनाम एक शहीदको वृत्तान्त लेखेका छन् उपन्यास गोपीचामा। काठमाडौँ खुसीबुको एउटा ब्राह्मण परिवारमा 100 वर्ष अघि एक बालक जन्मिन्छ, गोपी शर्मा। ब्राह्मण कुलमा जन्मिए पनि मनमौजी स्वभावका गोपी न ब्राह्मणोचित कर्ममा रतिन्छ न तत्कालीन जात व्यवस्थाको कठोर नियमलाई नै वास्ता गर्छ। तरुण भए टेक्दै गर्दा उनको नजर सुनमैचा सुनकेसरी च्याप्मेमा ठोकिन्छ। दुर्घटनाको श्रृङ्खला त्यहीँबाट सुरु हुन्छ। सुनकेसरीको प्रेममा निर्लिप्त गोपीलाई विजातसँग सम्बन्ध बनाएकै कारण उसको जात मात्रै खोसिँदैन, 6 वर्षको कैद पनि तोकिन्छ। उसलाई जेलमा चर्पी र नाली सफा गर्ने काममा लगाइन्छ। भद्रगोल जेलमा उसको भेट हिराकाजी गणेशमान सिंहसँग हुन्छ। राणाहरूको जहानीय शासन अन्त्य गर्न बगावत सुरु गरेका गणेशमान लगायतका राजबन्दीलाई जेलबाट भगाउन गोपी जेलको पर्खाल तोड्ने काम सुरु गर्छ। जात फालेका कारण एकातिर परिवारबाट निष्कासन, अर्कोतिर प्रेमिकासँगको विछोडको वेदनामा जलिरहेको गोपी राणाहरूलाई हटाउन सके आफ्नो जात फर्किने आशामा हुन्छ। नेताहरूलाई जेलबाट भगाउन सके यो सम्भव हुने विश्वास अन्तत अभिशाप सिद्ध हुन्छ। कुनै कैदीको सुराकले जेल ब्रेकको अन्तिम दिन उनको योजना तोहिन्छ। ऊ सुरक्षाकर्मीको कब्जामा पर्छ र चरम यातना दिएर उसलाई मारिन्छ। किताबले यही दर्दनाक कथा भन्छ। प्रस्तुत आख्यान विक्रम 70 को दशकबाट सुरु भएर 90 को दशकको अन्त्यमा समाप्त भएको छ। कृषिकालीन काठमाडौँको विष्णुमती फाँट छेउको एक बाहुन परिवारको माइलो छोरो गोपी बिन्दास केटो हो। आमा बुवा र दाजुको चाहना विपरीत आफ्नै तालमा घुम्न रुचाउने ऊ कहिले काठमाडौँका फाँटमा बैली खेल्दै गरेका धानका बाला हेर्दै हराउँछ, कहिले क्षेत्रपाटी र नरदेवीतिर बरालिन्छ। स्वयम्भूका बाँदरको प्रेम लीला होस् या सल्लाहकारीको सुसाहट उसका दिन काट्ने बहाना बनिदिन्छ। अजिमा मन्दिरको जोगीसँग शिव बुटी तान्नु, विष्णुमतीका सुन मैचासँग माछा मार्नु र बेफिकर पशुपतिका जङ्गल चहार्नु उनको दैनिकी हुन्छ। पण्डित पिताले जजमानी सिक्न गरेको आग्रह लत्याउने गोपी बाहुन विरोधी बेखामानको घरमा पुगेर राँगाको मासु खान भने किञ्चित अप्ठ्यारो मान्दैन। सुनकेसरीको प्रेममा पागल जस्तै बनेको ऊ एक रात उसको घरमै पुगेर हठात उसलाई सिन्दुरपोती लगाइदिन्छ। त्यो हल्ला बिस्तारै एक कान दुई कान मैदान हुँदै पिता विष्णुप्रसादसम्म पुग्छ। जजमानीको भरमा 9 जनाको परिवार धानेको विष्णुप्रसाद छाँगाबाट खसेचे हुन्छन्। परिवार नै बिटुलो बनाउनु भन्दा उसलाई कर्णिकाला गरिन्छ। राणा शाहीबाट विक्रम सम्वत 1994 6 वर्षको जेल सजाय पाउँछ। अभक्ष्य वस्तु खाएको शूद्रसँग विवाह गरेको अभियोगमा उसको कपाल मुन्निन्छ, जने झेकिन्छ, जात काडिन्छ, अंश हरण हुन्छ। प्रजातन्त्रका लागि लडेका नेताहरू भगाउने जेलले विद्रोहकै दौरान विक्रम सम्वत 1999 फागुन महिनातिर सेनाको क्रूर यातना थ्याक्न सक्दैन र ऊ अस्ताउँछ सदा सदाका लागि। गोपीचामा यस्ता थुप्रै ऐतिहासिक तथ्य छन्। यति हुँदाहुँदै पनि यो इतिहासभन्दा बढी आख्यान नै हो, एउटा इतिहासको जगमा उभिएको अनुसन्धानमा आधारित उपन्यास। 2007 देशमा प्रजातन्त्र ल्याउँदा जहाने शासन अन्त्य गर्न योगदान दिनेहरूको खोजी भयो, उनीहरूलाई यथोचित राजकीय सम्मान दियो, तर राजबन्दी भगाउन ज्यान दिएको गोपी च्यामे त्यसपछि कहिले भेटिएको छैन। गणेशमान सिंह धर्म यत्नयामी स्थितिचरण श्रेष्ठ पुरुषोत्तम शमशेर जबरा राजेश गौतम आदिले आफ्ना संस्मरणहरूमा कतै कतै गोपी च्यामेको चर्चा गरेको भेटिन्छ। त्यही प्रसङ्ग समातेर
कुइकेलले गोपीको समग्र जीवनकथा उतारेका छन्। किताबमा गुमनाम सहित खोजेका छन्। यो चरित्र प्रधान आख्यान हो। अनुसन्धान सहितको पुस्तकले इतिहासको गर्तमा कतै पुरिएको व्यक्तिको जीवनलाई जीवन्त रूपमा पुस्तकाकार दिने सुन्दर प्रयासले पाठकलाई त्यस बेलाको काठमाडौँमा पुर्याउँछ, जुन काठमाडौँ अहिलेको पुस्ताको लागि कल्पनातीत छ। को विचार इतिहास प्रेम र मानव सम्बन्धको त्रिवेणी हुँदै हो। त्यो बेलाको काठमाडौँको दृश्य बोकेको किताब पनि हो। पढ्दा कुनै चलचित्र हेरे जस्तै लाग्ने सरस लेखन, सुन्दर दृश्य वर्णन र लयात्मक शैलीले पाठकलाई तानिरहन्छ। जब शक्तिको नजिक बस्नेहरूमा पनि कसले बढी शक्ति प्रयोग गर्ने भन्ने होड हुन्छ नि, त्यतिखेर विभाजनका रेखा खिच्न थालिन्छ। यस्ता वाक्यले राणाकालीन शक्ति सङ्घर्षको पनि झल्को दिन्छ। गोपीचाले मूल पात्रको परिवार र प्रेमिकालाई भने बिच बाटोमै छाडेको छ। यसले पाठकलाई अधुरोपनको आभास हुनसक्छ। प्रेम गरेकै कारण जात स्युत भएर जेल हालिएका र प्रजातान्त्रिक आन्दोलनका योद्धाहरूलाई जेल मुक्त गर्न खोज्दा चरम यातनासहित मारिएका एक गुमनाम सहितबारे गरेको उत्खनन पढ्दा लाग्छ राज्यले सम्झिने पनि उनी ठुलैलाई रहेछ। इतिहासमा प्रेम गरेकै कारण अछुत भएकै कारण सहितको सूचीमा नपरेका गोपीलाई खोजेर लेखकले प्रजातान्त्रिक आन्दोलनको छुट्टीको एउटा पाटो पुरा गरिदिएका छन्। आज प्रकाशित कौशलीमा बसन्त प्रताप सिम्पु गुमनाम गोपीचा वृत्तान्त लेखको सार यही हो। धन्यवाद।